Oso nahiko ratu zari txara angregani. हेलो गाइज, वेलकम टू माई न्यू ब्लग। के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। आज फेरि हामी भाटपटेनीसम्म आइपुगेछौँ। सो किन भन्दाखेरि चाहिँ दुईवटा जति भिडियो सुट गर्नुपर्नेछ, र स्केटिङ खेल्ने भन्दै छिन् नानीले र सरहरूले पनि। सो लेट्स स्टार्ट टुडेज ब्लग। सो अहिले चाहिँ कोरियोको लागि प्र्याक्टिस भइरहेको अवस्था छ। अनमल सर र बिहानी सुब्बा सो यो चाहिँ हिजो विवेक भाइ छुटेको अवस्था, बोलाउँदैन आएको हो नि, छुटेको सन्चो पनि थिएन, अनि आज चाहिँ त्यही पनि भर्खर भर्खर उठेर आएको, बोलाउनु भयो, अनि बर्थडे ट्रिप खाएको। मेरो चाहिँ यो चाहिँ स्पेसल हो, जहिले खान्छु ल। आजको ट्रिप मेरो रेड बुल मात्रै छ है। ओके छ त, त्यहाँभन्दा त कति त हो नि, त्यति हो भयो छ नि, अब क्लियर भएन ल। ल अनमोल सर चेन्ज गरौँ, त ल चेन्ज गरौँ, अनि त्यहाँदेखि चल्दै हाल्नुपर्छ। हेलो गाइज, नेपालमा चाहिँ अहिलेसम्मको सबैभन्दा भइरहेछ। अनि ब्याटलको नाम चाहिँ ज्याम 78 भोल्ट 2 हो होइन, अनि त्यो चाहिँ हाम्रो मुस्कान राई सरले गराउँदै हुनुहुन्छ। एकदमै बिग प्राइज मनी होइन, अनि प्राइज मनी पनि बेस्ट छ, र सबै आर्टिस्टहरू पनि जजेसहरू पनि सबैजना बाहिरबाट आउँदै हुन्छ, इन्डियाबाट आउँदै हुन्छ होइन, सबैजना आइदिनु होला। अब लगभग वैशाखमा हुन्छ, फिक्स हुन्छ वैशाखमा होइन। पपिङको लागि पपिङ पनि छ, हिपहप पनि छ, ब्रेकिङ पनि छ, अल स्टाइल पनि, सबै कुरा छ, एकदम सबैजना उपस्थित हुनु होला अल ओभर नेपाल, एन्ड यु क्यान कम अल्सो फ्रम इन्डिया होइन, भुटानबाट जानु सक्नुहुन्छ, चाइनाबाट जानु सक्नुहुन्छ, जापानबाट जानु सक्नुहुन्छ। लोकेसन चाहिँ अब हाम्रो फिक्स भएको छ नि, जस्तो दमक पनि हुनसक्छ अनि गौरीगञ्ज पनि हुनसक्छ, त्यही भएर चाहिँ लोकेसन अहिले खुलाउन मिल्दैन अहिले, बट अब त रातको राजै भइसक्यो यार। हामी जहिले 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 उहाँ हामी कहाँ अरे भाटबाट नि, जहिले जहिले रातको राजा भइसक्यो। लु एउटा पानी लिएर आउने अनमोल, एउटा पानी लिएर आउन। सो गाइस, आज पनि फेरि भाटबटेनीमै आइपुगेछौँ। आज चाहिँ दुईवटा जति भिडियो हान्नु पऱ्यो भनेर सोचिरहेछौँ, लेट्स सी कतिवटा हानिन्छ। अनि आज चाहिँ स्केटिङ पनि खेल्छन् होला सायद, खेल्ने भन्दैछन् नानीले, खेल्ने रहर गर्दैछन्। सो आज चाहिँ स्केटिङ खेलाउने हो। भाटबटेनी त अब त पानी पँधेरै भइसक्यो यार हाम्रो त, पानी पँधेरै भइसक्यो भाटबटेनी त हाम्रो त यार, भोलि पनि आउनुपर्छ ताल परे। सो कहाँ हान्यौँ लु, हौ है यहाँ हानौँ विवेक, सुपर भ्यू के अरे, यहाँ खाली छ, यहाँ हेर त कस्तो आउँछ, दामी दामी, वहाँ चाहिँ सही हुन्छ ल। लाइट बाल्नुपर्छ, तिम्रो मोबाइलको लाइट बाल, लाइट बाल्नुपर्छ, ए कनेक्ट गर, त्यही भएर धेरै टेक खानु भएन। अलि फुल बोल्यो पार, लाइट देखौ न यसरी, हो म आएँ, आएको छैन नि, ऊ त खोल न, Thank you.
दियो दियो चिप्लियो बढ़ाखे पड़ी जो पानी नहीं अफ भैया ल कल हाल यार उतारे हे न एंड कफी पानी सोर्ने काम भइरहेछ है नि ल पानी धेरै बाहिर फ्याँक्दो रहेछ क्या यसको फोराले सो त्यही भएर सो आज चाहिँ भिडभाड निकै कम्ती देखिएको छ अब लगभग लगभग भिडभाड अलिक कम कम हुँदै गइसकेको जस्तो लाग्यो मलाई कहाँ यहाँ हान्ने हुँदैन होला यहाँ त मान्छे आइसक्यो मान्छे आयो मान्छे हिँडिरहेको छ क्या सुरु हुने बेलामा चाहिँ आइदिनुहुन्छ अनि यो गाह्रो छ हौ मलाई गाह्रो छ यहाँ आज छोरी गली जस्तो छ हिजो त डान्स गरेको हेर्ने क्राउड टन्नै थियो आज त छैन ल गीत आइसक्यो है धेरै टाढो नजाऊ है अलिक लो जाऊ दियो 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 के भयो ए मान्छे त छोडिदेऊ नानी लो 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 दियो दियो छिटो गर छिटो ल
ए हुन्छ हुन्छ दियो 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 एक्सप्रेसन नकल कुदेको कुदेको गरेर भयो गेट आउट भन्यो भने के गर्नु यो हाम्रो क्यामेरामेनले घुमाएको घुमाएकै गरेर हैरान गरेर लोकेसनै डाइरेक्टर प्लस क्यामेरामेन भयो भने गाह्रो हुन्छ क्या क्यामेरामेन मात्रै भयो भने चाहिँ बरु जहाँ भने त्यही गर्छ जहाँ भने त्यही भन्नु भाइयो गाडी आयो भने के हुन्छ र यता यता पार्किङ यता हुन्छ आमा सही आएर भयो अहिले त राखेको मात्रै हो गीत कुन भयो त्यो पनि हानौँला लग्छ होइन एउटा हानिहरौँ न यहाँ पनि कुन राम्रो हुन्छ त्यही गरौँला अब स्केटिङ खेल्न जानुपर्छ क्या एक्सप्रेसन अलिक खेल्ने गीत बजिसक्यो अलि थोरै लो एङ्गल हाल्नु थोरै साह्रै धेरै पनि होइन ए हुन्छ जाँदा हुन्थ्यो अहिले चाहिँ एक्सप्रेसन अलिक खेल्ने चिप्लियो त्यहाँ गरेको भए पछाडिको मान्छे आउने थियो होइन त्यहाँ कस्तो दामी आउँछ यो घर साह्रै टाढा नजाउनु छोरी अलिक क्लोज आउनु हौ भएन बिग्रे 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 होइन हानिहाल हानिहाल न गाडी आएर डिस्टर्ब भएको अवस्था थोरै ल हान हान अब हान ए तालमेल अलिकति मिलेन है जस्तो लाग्यो अँ के गर्ने त्यतिकै राख्दिन कि के भयो अरे गल्यौ ल अब एक टक्ला हानिहाल छिटो एक्सप्रेसन अलिक खेल है पावर दियो दियो दियो
See you. दियो दामी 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 सी गाड़ी पनि आइसक्यो चेक पनि परफेक्ट भयो गाड़ी पनि आयो लो अब जाऊ सिधै स्केटिंग लो जाऊ अब सिधै स्केटिंग के खाने रे ठेला घर घर खाना पका खानु उड़ एक्जिट अन्ले अफ कर यहाँ हाल न पछाड़ी बैग में हेलो बेबी Let's go. आज तेस्रो प्रडक्ट फेरि भ्याटबाट नै झिर्दैछौँ आज पनि सपिङ साह्रै साह्रै गर्छौँ जस्तो लाग्दैन मलाई गरिन्छ त बुढी उताबाट डाइरेक्ट जाँदा हुन्थ्यो नि पल्लोबाट ए अँ जाउँ यहीँबाट त्यसो बेला La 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 किचनको आइटमहरू भाँडाकुँडाहरू एस्कालेटर भन्दो रहेछ अब चाहिँ सेकेन्ड फ्लोर आइसक्यौँ हिजो त लिफ्टमा कति हिजो त यहाँ कति राम्री बहिनीहरू भेट भएको थियो हामी पनि आयौँ है भ्लगमा भन्दै थियो नि हिजो त बहिनीहरूले आज त के हेर्ने लुगा हेर्ने यताबाट हो फेरि एकतिर छिर्ने एकतिर निस्किने हुन्छ क्या म आउनु पर्यो होला है सो गाइज ब्याग चाहिँ बोकेर आउन पाइएन यी लकरमा राख्नु पर्ने हो 224 नम्बरको लकरमा यो लकर नम्बर टोकन हो क्या अब भरे यो लगेर जाने अनि आफ्नो ब्याग लिने बुझ्यो प्यान्ट चाहिँ हेरौँ न प्यान्ट पहिला तिमी पनि किन्ने भिडियो गर्न त किन पाइँदैन झन् उनीहरूको प्रमोसन हुन्छ अहिलेसम्म बिडिएस ब्लग भनेको यहाँ हो अहिलेसम्म मोनिटाइज हुन नसकेको ब्लग पो त च्यानल भयो त होइन ओ सुज टिसर्ट हेरौँ न हौ ए प्यान्ट यता छ जस्तो छ
केटाकेटी को अनमोल यहाँ छ त पेन्डल मामु पाइन्टहरू यहाँ रहेछ रनर कहाँ छ लेगिङ चाहिँ लेगिङ्स लेगिङ्स पनि छ ठिकै हुन्छ अनमल खै ठिकै हो यसमा डिस्काउन्ट हुन्छ होला नि त हिजोको जस्तै हो र पेन चाहिँ लिन मन थियो कि त्यो लिने हो र यो पनि हुन्छ नि त लाँदाखेरि लाउनु नाच्दाखेरि लाउनु कि हुन्छ त हुन्छ हौ राम्रो छ क्या ठुलो हुन्छ नि त ठुलो त हुन्छ हुन तर बढ्नेलाई ठिकै हुन्छ ठुलो लिइदिनु ठिक हुन्छ खोइ कहाँ गयो बोलाउनु आज छोरी गले यस्तो छ अनि ट्राई गरेको त्यहाँ यसो लगायो खै हेर यो त तिमीलाई हुन्छ जस्तो मामु ल हुन्छ नि आज तेस्रो दिनमा चाहिँ सपिङ गरियो है हिजो दोस्रो दिनमा एउटा सानो किन्यो आज तेस्रो दिनमा दुईवटा किन्यो खोइ हालेको होइन म त उसमा प्याकिङमा हालेको कि नहालेको भनेर दुवै फेर किन्दिन हाल्नुभयो क्या ए रेडिमेड दौरा सुरुवाल पनि पाउँदो रहेछ बच्चाहरूको लागि बाबुहरूको लागि अँ कुर्ती पनि दामी आमा हेर न राम्रै रहेछ 2615 राम्रो रहेछ इन्सिटर पनि कति राम्रो राम्रो जामा अब त ठुली भयो छोरी यस्तो जामा लाउँदिन सानोमा त साह्रै जामा किनेको हो छोरीलाई हिपहप यो नि कस्तो राम्रो क्या तर साइज अलिकति एक साइज कमको भएर चाहिँ होइन घटना घटाएको त राम्रो देख्दैन घटाएको त राम्रो देख्दैन यसकै लागि यसको यो साइजको पर्फेक्ट साइज हुन्छ कि यो थियो यो जामाहरू सानोमा थोरै लगाइ त मेरो छोरीले यो खालको जामाहरू आमा टी सर्टहरू पनि दामी दामी मलाई मनपर्ने खालको कपडाको टी सर्टहरू रहेछ मलाई मनपर्ने खालको कपडाको टी सर्टहरू रहेछ 1800 दामी हो त त्यति त रिजनेबल प्राइस हो त यो दामी छ नि यो भन्दा नि यो चाहिँ दामी लाग्यो कपडा राम्रो छ लु भयो अब आजलाई सपिङ यति हो किन नानी तिमीलाई कसले नकिन तौले हेर्यो सक्सहरूको आइटम सेट रहेछ तिन जोडी सेट हो क्या 175 हो फाल्टो फाल्टो हो कुन बर लाने हो
त्यस्तो हैन हो त्यस्तो बडा चाहिँ लानु पर्छ लाला 135 बोका न एउटा के अलि मैला नदेखिने कलर लाने हो ठिकै हुन्छ त मन भर हदर बोका न यो पाण्डाको रहेछ नि हुन्छ त्यसले यो खालको नि लाने कि कति 175 हुन्छ त्यो पनि लगाऊ लु जाउँ कहाँ गयो केटाहरू नकिन्ने अहिले अहिले नकिन्ने मेरो लागि व्यवसायलाई किन माग्दैछौ क्या भयो होला अब जाउँ अहिले भ्याइँदैन फेरि जहिले हतार हतारमा आयो आज चाहिँ धन्न छोरीलाई अलिकति सपिङ गरियो अलिक यस्तो कर भएको चाहिँ किन्नुपर्छ किन्दाखेरि ओएमजी त्यो भन्दा नि यो चाहिँ हेरौँ न यो त सधैँ किनिराखेको भयो बिल हुँदैछ ल जाउँ अब यो ब्याग दिनु न हामी अझै उँभो लाग्दैछौँ यहाँ गार्मेन्ट्स सेक्टरबाट चाहिँ हामी निस्किसकेको छौँ अब स्केटिङ खेल्ने अरे भन्छन् नानीहरू जुत्ता हामी हिजो आएको चाहिँ यहाँ हो हिजो आएको यहाँ हो गइसक्यो होला हौ गइसक्यो होला हौ हामी अझै उभौली लाग्दैछौँ यता चाहिँ फुटवेयर प्लस इलेक्ट्रोनिक्स आइटमहरू त्यहाँ रहेछ हिजो हामीले सानो स्पिकर किनेको ठाउँ थियो त ओ किचन फुड पार्क ए खाने ठाउँ चाहिँ यता ओ सरी खाने ठाउँ यता रहेछ खाने ठाउँ अनि हाल्दैन नि एक पन्चको कति ए म त हान्न सक्दिनँ पहिला खेल्न हिँड्न नि स्केटिङ पन्च सन्च हान्ने काम भरे गर्नु ओ थिएटर चाहिँ कहाँ छ थिएटर पनि छ भने होइन थिएटर पनि छ भने होइन अब चाहिँ हिँड्नुपर्ने अवस्था आएछ उता उताबाट गाउँ भनेर लिफ्टबाट लिफ्ट भएको सुविधाको सदुपयोग त गर्नु पर्यो नि स्केट पार्क हेर्ने बेला भयो ल हामी त भर्खर खेल्दा खेल्दा ऊ पनि तिमी पनि हेर्ने नाइ भन्छ त अहिले चाहिँ जुत्ता लाउने काम हुँदैछ आधी घन्टाको 200 रुपियाँ अरे अब बल्ल बल्ल हिजोदेखि खेल्न चाहेको अब आज चाहिँ
जुत्ता खेलौँ भनेर छोरीको लागि साइजको जुत्ता खोज्ने काम भइरहेछ त्यहाँनिर आयो कर्मल तिमी पनि जाऊ न सँगै जाऊ न मेरो छोरी त लड्छै होला कर्मललाई पनि लडाउँछ अहिले भयो ल छोरी खेल्नुहोस् न त अब ऊ एक्लै खेल्छ एकछिन खेल्नुहोस् अलिक जान्नेहरूले चाहिँ समाएर सिकाइदिँदो रहेछ गाइड गरिदिँदो रहेछ ऊ यो भाइले अर्को भाइले पनि गाइड गर्दैछ साढे आठ बजी बन्द हुँदो रहेछ है भनेपछि त्यसो भए सिटी बजाउनु थाल्नुभयो हाम्रो सेक्युरिटी गार्ड चाहिँ भोलि बिहानै आउनुपर्छ मेरो छोरीले वहाँ ल्याइपुऱ्याएको छ त्यो भाइले बिचार हो त भाइले ल्याए त उसमा अँ ला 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 अँ खुल्ला हुँदा चाहिँ दामी हुन्छ तर होइन भिडभाड छ भने भिडभाडमा यसो भिडभाड कटाउने कटाउन चाहिँ स्किल पर्छ यहाँ त यत्तिकै अब चाहिँ अलिअलि पारा आयो बिरु सर पारा आयो अलिअलि घावै भयो अन्तिममा अन्तिममा आएर अब अर्कोपल्ट चाहिँ अलिअलि खेल्न जान्दछ हो कि
अझ एक राउन्ड हेर्नु अहिले फेरि सेक्युरिटी अङ्कलले फेरि हो त्यो बसेर खोलिहाल न। सो गाइस 8:30 बजे चाहिँ बन्द हुनुहुँदो रहेछ स्केटिङ सक्यो हो अब त विवेक सर 8:30 बजे चाहिँ बन्द हुँदो रहेछ ला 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 ओ एउटा हान्दिहाल नि डान्स स्पिकर कहाँ रहेछ स्पिकर राखेको छ होइन साढे 8 बजे बन्द हुँदो रहेछ नि त अनि त्यही भएर आधी घन्टा मात्रै खेल्न पाउनुहुन्छ भनेको रहेछ क्या हामी 8 बजीतिर त आएको थियौँ भने आऊ आऊ बाहिर आऊ एउटा जुत्ता बाहिर छ पानी यहाँ ब्यागमा छ गइहालौँ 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 अब यहाँ खोल्यो होइन अब फेरि क्लोज हुन्छ कोही नआएपछि अझै फोर तल भयो ल तिम्रो फोन मसँग छ। सो गाइज आजलाई पनि घुमिसक्यो एकचोटि यता हो क्या जता पायो त्यता हिँडेर हुन्छ बाहिरको रौनक पनि सकिसकेको छ सबै अब चाहिँ 9:30 ए 8:30 बजे बन्द हुँदो रहेछ त्यही भएर आधी घन्टा पनि त खेल्न पाउनुहुन्छ भनेको रहेछ क्या होइन रहेछ बाहिर पनि सबै अहिले चाहिँ लगभग सुनसान जस्तै भइसकेको छ सदाको हेरेर सो हामी पनि निस्किसकेको छौँ। So this was for today's vlog. See you on the next vlog. Bye bye.